गुड मर्निङ अनि सेवानी स्वागत छ फेरि पनि तपाईहरुलाई युट्युब च्यानल साझा चौधरी ब्लगमा है। आज म तपाईहरुलाई लास्ट डिसेम्बरको 31 तारिखको दिन चाहिँ तपाईहरुलाई म आज सुँगुरको मासु पकाएको देखाउने छु र आज चाहिँ लास्ट डिसेम्बर चाहिँ हाम्रो गाउँघरकै सुँगुर लोकल सुँगुर काटेको छ है। यही लोकल सुँगुरको मासुको चाहिँ तपाईहरुलाई म आज कुकिङ गर्दै गरेको है। मैले चाहिँ हैन फेरि कुकिङ गर्दै गरेको तपाईहरुलाई देखाउने छु र के कस्तो लाग्छ तपाईहरुलाई लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भनेदेखि यसरी नै तपाईहरु माझमा यसरी नै गाउँघरको केही ठाउँहरु गाउँघरमा बसेको हामी कसरी बसेको छौं कस्तो पाराले बसेको छौं र तपाईहरुलाई यही साझा चौधरीले तपाईहरुलाई देखाउने छ र हस्त तपाईहरु हेर्नुहोस् के कस्तो लाग्छ। यहाँ कुकमेन चाहिँ यहाँ छ बेलुका भएपछि चाहिँ कुक गर्छ 12 बजी चाहिँ मैले गर्नुपर्छ 12 बजी हुँदैन नि त कि अन्त एकैचोटि बेलुका मात्रै भेट हुन्छ नि त हामी कि ओ ड्युटी जान्छ ड्युटी जान्छ ड्युटीबाट चाहिँ एकैचोटि 3 बजी मात्रै आउँछ हो। अन्त बेलुका कुकिङ गर्छ अन्त 12 बजी चाहिँ मै पकाएर मैले खानुपर्छ हो। अन्त आज चाहिँ टक्कै सुँगुरको मासु लिएको रहेछ। अन्त सुँगुरको मासुसँग चाहिँ टक्कै नाना बिग्रेन न फ्रिजमा त हालेको छैन फ्रिजमा हालेपछि कक्राको हुन्छ मिठो हुँदैन रायोको साग सुँगुरको मासुमा हाल्ने साग चाहिँ यो है गाइस योहरू हो। सुँगुरको मासुमा चाहिँ चट्ट हालेपछि चाहिँ रायोको साग चाहिँ दामी हुन्छ। यो चाहिँ टमाटर र प्याज गेटर गरेको है। मसला बेसी हालेर नपकाऊ है। मिट मसला छ मिट मसला खुल्ला छैन मिट मसला ओइ मासु खाने हेर्दैछ माथि रहेछ हुन्छ होला त। यो चाहिँ सुँगुरको मासु सागसँग साग चाहिँ अहिले हालेको कि अघि हालेको अहिले
अहिले चाहिँ सुँगुरको मासु चाहिँ पाकिसकेको छ। यो अब हामी खाने हो। हामी खान्छ खाङ लाग्दो गरेर खान्छ नि मम्सले है हो। र यो चाहिँ सुँगुरको मासु, यो रायोको सागसँग चाहिँ आज यो चाहिँ डल्ले हो। पिरो रहेछ। हातले खानु चाहिँ यस्तो मजा अरे क्या, अर्कै मजा हुन्छ अरे नि त हातले खाने क्या हो। देखेन सके त आउँदैछ दिँदै गरौँ हात धोएर फेरि चम्चीले खात। दाँत त छैन केले खाएको यी गर्छ? दाँत छैन केले चबाउँछस् मासु? सुँगुरको मासु मनपर्छ कि मन पर्दैन? के गर्छौ? सुँगुरको मासुसँग खाएको